आज चाहिँ खास गरी हामी यो जुलाई 28 तारिकमा मनाइने विश्व हेपाटाइटिस दिवसको पृष्ठभूमिमा रहेर यो हेपाटाइटिस चाहिँ पछिल्लो समय आधुनिक युग आउँदा पनि अलिकति यो थाहा नपाइकन मान्छेहरूलाई हेपाटाइटिस भएको थाहा नै नभइकन विकराल रूप लिएको भन्ने खालका कुराहरू आइरहेका छन् र अब म पर्खिन्न भन्ने यस वर्षको नारा पनि रहेछ भनेको म थाहा पाउँछु र पर्खिन्न म जनचेतना हुन्छु, म चाहिँ अलिकति चेतनशील हुन्छु भन्ने पनि रहेछ र यो विषयमा खास गरी पोखरा आसपासमा कस्तो छ अवस्था र यसका लक्षणहरू के हुन सक्छन् अथवा कसरी हामीले थाहा पाउन सकिन्छ, के गर्नुपर्छ भनेर सानो आज हामी कुराकानी गर्छौँ। पेट, छाती, मुटु, सुगर, थाइराइड, वात तथा स्नायु रोग विशेषज्ञ डाक्टर युक्त नारायण रेग्मी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। हजुर धन्यवाद, नमस्कार। ठ्याक्कै यही दिवसको सन्दर्भमा 2 वर्ष पहिला हाम्रो भेट भएको थियो होइन, यही विषयमा कुराकानी गरिएको थियो र त्यहाँ पनि केही चाहिँ कमेन्टहरू अथवा केही चाहिँ राम्रै हामीले कुरा गरिएछ, किनकि धेरै मान्छेलाई यसको बारेमा जान्न पर्ने रहेछ भन्ने कुरा चाहिँ त्यही इन्टरभ्यूबाट पनि थाहा भयो हामीलाई। खास गरी अब एउटा रिफ्रेस पनि हुन्छ, हेपाटाइटिस भनेको के हो र यसको अवस्था कस्तो छ भन्ने विषयबाट जाउँ न। हजुर, अब हेपाटाइटिस भनेको साधारणतया सजिलै बुझ्ने भाषामा भन्दाखेरि चाहिँ कलेजो सुन्निने अवस्थालाई हेपाटाइटिस भनिन्छ र रह्यो यो चाहिँ जुलाई 28 जुन हेपाटाइटिस दिवसको सन्दर्भमा रहेर कुरा गर्दाखेरि चाहिँ यो विशेष गरेर चाहिँ स्पेसल्ली हेपाटाइटिस बी र सी र अन्य अझ एबी पनि हुन्छ, तर विशेष गरेर फोकस चाहिँ यो सर्ने खालको जुन यो यौन सम्पर्क रगतको माध्यमबाट निडिलहरू चाहिँ आइभी ड्रग युजरहरूले निडिल सेरेर सर्ने हेपाटाइटिसलाई जनचेतना फैलाएर यसमा अवेरनेस ल्याएर र मान्छेलाई यो रोगबाट बचाउँ भन्ने एउटा त्यो हेतुले चाहिँ यो हेपाटाइटिस विश्व हेपाटाइटिस दिवस हरेक वर्ष जुलाई 28 मा मनाइदै आएको हो र यी इन्फेक्सन बाहेक हेपाटाइटिसको विशेष गरेर 5वटा भाइरस हेपाटाइटिस ए, बी, सी, डी र ई बाहेक अन्य धेरै कारणले पनि हेपाटाइटिस हुन सक्छ। हजुर, जस्तो यो 10 जना मान्छेहरू यदि ग्रसित छन् भने 9 जना चाहिँ रोगबारे अनभिज्ञ रहन्छन् भन्ने एउटा तथ्याङ्कले देखाएको रहेछ। हजुर, यो साइलेन्ट किलर हो यो, किनभने यो कुनै पनि मान्छेलाई हेपाटाइटिस हुँदैमा चाहिँ विशेष गरेर हेपाटाइटिस बी र सी को कुरा गरौँ, मैले अहिले भनेको 5वटा हेपाटाइटिस प्रमुख कारण हो हेपाटाइटिस यो कलेजो सुन्निनेको लागि। साथसाथै अन्य रोगले पनि हेपाटाइटिस हुन्छ, कलेजो सुन्निने त हुन्छ। यी मध्ये बी र सी चाहिँ तपाईको चाहिँ यौन सम्पर्कबाट वा निडिल भनेको संक्रमितहरूले निडिल जस्तै आइभी ड्रग युजर विशेष गरेर हाम्रो पोखराको सन्दर्भ अहिले तपाईँले भन्नुहुन्थ्यो, त्यसको चाहिँ पोखरामा अरू नेपालको चाहिँ अरू साइडमा भन्दा अलिकति बढी छ। यहाँ आइभी ड्रग युजरहरू पनि बढी भएको कारणले होला यो माध्यमबाट र रगत प्रयोग गर्दाखेरि त जेनरली त्यो चेक गरेको हुन्छ, योबाट चाहिँ सर्न सक्ने हो हेपाटाइटिस बी र सी। र हेपाटाइटिस डी चाहिँ बी को साथसाथै हुने हो र हेपाटाइटिस ए र ई भनेको चाहिँ फिको ओरल रुट भनेको चाहिँ खानाबाट भनेको पानीबाट, कन्टामिनेटेड फुडबाट, मासुबाट यी माध्यमबाट चाहिँ सर्ने हो। यसमा चाहिँ विशेष गरेर यो क्रोनिक सिटीमा जाने भनेको हेपाटाइटिस बी र सी हुन्छ र डी चाहिँ बी भएको अवस्थामा मात्रै हुन्छ। त्यही भएर यिनीहरू चाहिँ के हुन्छ भने बिरामीलाई भइरहेको हुन्छ र सबै बिरामीहरूलाई चाहिँ यसको बारेमा चाहिँ थाहा हुँदैन। त्यही भएर उनीहरूले अन्य कारणको लागि चेक गर्दाखेरि थाहा भइरहेको हुन्छ। त्यही भएर अहिले हजुरले भनेको डाटा सही हो, 10 जनामा 1 जनालाई मात्रै कतिलाई जन्डिस भएर आउँदा बल्ल थाहा हुन्छ भने कतिलाई अन्य कारणको लागि जस्तै अपरेसन गर्नको लागि ब्लड डोनेसनको बेलामा चाहिँ रेड क्रसमा ब्लड डोनेसन गर्दाखेरि हामीले अरू रोगहरू लाएर आउँदाखेरि हस्पिटल भर्ना गर्दाखेरि बल्ल त्यसरी पत्ता लगाउने हो। त्यही भएर यो चाहिँ समाजमा चाहिँ एकदम लुकेर रहेको छ, साइलेन्ट किलर भित्र लुकेर रहेको छ। कति मानिसलाई यो मलाई यो छ भन्ने नै थाहा हुन्न र कतिलाई थाहा हुँदाखेरि चाहिँ लेट स्टेजमा जस्तै अब बी र सी को कम्प्लिकेसन भनेको यो पनि के भनिन्छ भने लिभर क्यान्सर हुनेको प्रमुख कारण 66% केसमा चाहिँ कज अफ लिभर क्यान्सर भनेको वर्ल्डको तथ्याङ्क हेर्दा कलेजोको क्यान्सर बी र सी नै पाइएको छ भने उनीहरू त्यो भइसकेपछि आउँदाखेरि बी र सी भएको, कलेजो फेल भएर आउँदाखेरि बी र सी भएको वा जन्डिस भएर आउँदा बी र सी भएर आएको हुन्छ भनेपछि ढिलो आइसकेको हुन्छ। यो 13 लाख मानिसको चाहिँ वार्षिक रूपमा यसले मृत्यु गर्दो रहेछ भनेको त यो त अरू जस्तो एचआइभी एड्स, मलेरिया, क्षयरोग भनौँ न त्यो विकराल अवस्था हो यो। तपाईँको अझ अर्को के छ भने अब सबै हेपाटाइटिस सी को सन्दर्भमा हेपाटाइटिस सी भयो भने चाहिँ तपाईँको चाहिँ यसले कलेजोलाई असर गर्छ नै। हेपाटाइटिस बी को सन्दर्भमा के हुन्छ भने यो चाहिँ क्यारियर अधि 90 to 95% केसहरू चाहिँ क्यारियर मात्रै भएर आफूलाई चाहिँ केही पनि नगर्ने सार्न सक्ने अवस्था मात्रै भएर बसेको हुन्छ। साइलेन्ट भनेको जस्ट क्यारियर, तपाईँको आफूलाई पनि केही असर गरेको छैन तर भाइरस चाहिँ यौन सम्पर्क माध्यमबाट वा निडल गर्दा वा ब्लडहरू दिँदाखेरि यस्तोबाट चाहिँ सारिरहेको हुन सक्छ।
यो कलेजोको क्यान्सरको पनि अघि हजुरले कुरा गर्नु डाक्टर साहब हैन यसमा 3 जना मान्छे मर्यो भने 2 जना चाहिँ हेपाटाइटिसले हुन्छ भन्ने देखिएको छ मोस्ट कमन कज अफ लिभर क्यान्सर हेपाटोसेलुलर क्यान्सर भन्छ कार्सिनोमा इज प्रमुख कारण तत्त्व भनेको नै हेपाटाइटिस बी र सी हो कस्ता खालको भनौँ न एउटा समुदायको हामी चाहिँ त्यो वर्गीकरण गर्दाखेरि कस्ता मान्छेहरुलाई लाग्छ विशेष गरेर हेपाटाइटिस सी को अब प्रिभेलेन्स हेर्दाखेरि बढी हेपाटाइटिस सी चाहिँ आइभी ड्रग युजरलाई हुन्छ किनभने आइभी ड्रग युजरले निडल सियर गर्नको कारणले एटलिस्ट त्यो निडल मात्रै सियर अब 2-3 जना उनीहरु छन् अब निडलको पर्याप्त नपाएर होला अब उनीहरुलाई त्यो लुकेर गर्नुपर्ने हुन सक्छ हैन पर्छ त्यो कारणले गर्दा हाम्रो यहाँ हेर्दा हेपाटाइटिस सी चाहिँ हाम्रै बेल्टमा पोखराकै बेल्टमा हेर्दाखेरि चाहिँ धेरै अधिकांश हेपाटाइटिस सी का इन्फेक्टेड पेशेन्ट भनेको आइभी ड्रग युजर छन् अब अर्को माध्यम भनेको सेक्सुअल ट्रान्समिसन हो जुन चाहिँ अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पनि सर्न सक्छ असुरक्षित यौन सम्पर्कबाट पनि गर्न सक्छ र हेपाटाइटिस बी चाहिँ तपाईको चाहिँ मैले भने क्यारियर चाहिँ पब्लिकमा भनेको गाउँमा पर्याप्त मान्छेहरुमा छ जसले धेरै असर गरेको छैन उनीहरुले सार्न मात्रै सक्ने अवस्था हुन्छ हेपाटाइटिस बी को चाहिँ भनेको यौन सम्पर्क नै बढी देखिएको छ कारण चाहिँ असुरक्षित बालबालिकामा पनि हेपाटाइटिस चाहिँ देखिन्छ बालबालिकामा चाहिँ देखिने हेपाटाइटिस भनेको जनरली हेपाटाइटिस ए र ई चाहिँ बालबालिकामा बढी देखिन्छ त्यो त्यति घातक चाहिँ होइन घातक त्यो पनि तपाईको चाहिँ कहिलेकाहीँ घातक हुन सक्छ हेपाटाइटिस ए र ई भनेको चाहिँ पानीको माध्यमबाट फोहोर खानाबाट चाहिँ मासुबाट सर्ने हो हेपाटाइटिस ए भलै सेक्सुअल इन्टरकोर्स यो आइभी ड्रग युज योबाट पनि सर्न त सक्छ तर यिनीहरुले एक्युट लिभर डिजिज गराउँछ क्रोनिसिटीमा चाहिँ त्यति जाँदैन हेपाटाइटिस ए चाहिँ कहिलेकाहीँ क्रोनिसिटीमा भनेको हामीले बुझ्दाखेरि चाहिँ बिरसी चाहिँ यो चाहिँ काल जस्तै हो काल जस्तै भनेको दीर्घ रोग बनाउँछ र सी को चाहिँ उपचार सम्भव पनि छ फेरि अहिले के छ भने हालै आएर चाहिँ हालको वर्षहरुमा चाहिँ मुखबाटै खाने दबाईले नै सी लाई चाहिँ भोलि असर नहुने यदि समयमै पत्ता लगाइयो भने सी लाई क्युर गर्न सकिन्छ हाम्रो सी लाई चाहिँ औषधिको माध्यमबाट उपचार गरेर निको बनाउन सकिन्छ र बालबच्चाहरुमा सर्ने भनेको चाहिँ ए र ई चाहिँ कमन हो ठ्याक्कै अघि चाहिँ म क्यारियर अथवा मसँग चाहिँ हेपाटाइटिस छ तर मलाई लक्षण देखिँदैन मैले मसँग सार्ने भाइरस मात्रै छ भन्दा त मलाई लाग्छ त्यो चाहिँ चिकित्सककोमा नआइ अथवा डक्टरकोलाई नभेटी मलाई लाग्छ त्यो थाहा नै हुँदैन होला हैन हजुर डक्टरकोमा भेटेर पनि हामीले अब बिरामीलाई समस्या छैन सबैलाई जचाउने कुरो त भएन तर जेनरली हाम्रो प्र्याक्टिस के छ भने अपरेसन गर्दाखेरि हामी किनभने त्यो डाक्टरको पनि प्रिकसन भयो सबै कुराहरू हेर्नको लागि अपरेसन गर्दाखेरि चाहिँ हामीले गरिरहेका हुन्छौँ बिरामीलाई भर्ना छ भने पनि सबै हुन त हामी यस्तो गर्नै जरुरत त होइन भर्ना भएको आइसियु भर्ना भएका यी बिरामीहरूलाई नि गरेर हुन्छ त्यस्तो बेला इन्सिडेन्टल फाइन्डिङ भइरहेको हुन्छ वा कहिलेकाहीँ कलेजोमा कुनै समस्या देखियो हेपाटाइटिसको लक्षण भनेको तपाईँ कलेजोमा हामीले रगत चेक गर्दाखेरि जन्डिस हुने वा ट्रान्सएमिनेज बढ्ने भन्छ एसटी एलटीहरू बढेको त्यो अवस्था छ भने हामीले गरेका हुन्छौँ जस्तो भनौँ न म दैनिक रूपमा आफ्नो दिनचर्या चलाइरहेको थिएँ कुन अवस्था अथवा के भयो भने ठ्याक्क डक्टरकोमा भेट्न आउने किनकि यो त हामीले भनिहाल्यौँ साइलेन्ट किलर रहेछ हैन यसले चाहिँ एकदम हेपाटाइटिस बी र सी को लागि चाहिँ तपाईको चाहिँ बिरामीलाई कुनै अब जन्डिस भयो भने त्यो अवस्थामा बिरामी हामी कहाँ आउन सक्नुहुन्छ तर जेनरली हामीले बुझ्दा के भन्नु भने हेपाटाइटिस ए र ई लाई पनि हाम्रोमा अझ बढी कमन भनेको त यो सिजनमा त हेपाटाइटिस ए र ई हो हेपाटाइटिस ए र ई भनेको त जुन खानाको फोहोर पानीको माध्यमबाट सर्छ त्यो अवस्थामा के हुन्छ भने हेपाटाइटिस ए र ई हुँदाखेरि चाहिँ मान्छेलाई ज्यान दुख्ने ज्वरो आउने जन्डिस हुने खाना नरुच्ने उल्टी हुने दाहिनेको हातिर यो जुन कलेजो दाहिने भागमा हुन्छ भने यहाँ पेटको दाहिने भागपट्टि दुख्ने यस्ता लक्षणहरू हुन सक्छन् ती लक्षण हुने बित्तिकै हामी कहाँ आयो भने हामीले जाँदा बिरामीलाई जन्डिस देख्न सकिन्छ र अनि त्यसको माध्यमबाट तर त्यो तपाईँले भनेको जुन खालको लक्षणहरू छ नि सामान्य ज्वरो आउने हैन पेट दुख्ने यस्तो खालकोहरू हुँदाखेरि चाहिँ नजिकै मेडिकलमा जाउँ अनि औषध दिएको छ योभन्दा पहिला नि सन्चो भएको थियो नि अहिले नि हुन्छ भन्ने त्यो मानसिकता हुन्छ हामीहरूले के भन्छौँ जन्डिसलाई रोगको रूपमा बुझिदिन्छौँ हाम्रो पब्लिकमा के छ भने पब्लिक इभन चाहिँ प्यारामेडिक्सहरू सबैले हामी चाहिँ जति पनि बिरामीहरू त पहिला त प्यारामेडिक्समा जानुहुन्छ नजिकको मेडिकल पसलमा जानुहुन्छ त्यहाँ त जन्डिस भएको भनेपछि बेसार नखाने यो नखाने पहेँलो नखाने अनि खानेकुराहरू बार्ने विभिन्न जडीबुटीहरू खाने भन्ने प्रचलन छ त्यो होइन त्यही भएर जन्डिस हुने कारण भनेको हेपाटाइटिस ए बी सी डी ई देखि लिएर अन्य भाइरल इन्फेक्सन इभन डेङ्गु टाइफाइडदेखि लिएर इभन क्यान्सर पत्थरी धेरै कुराले चाहिँ जन्डिस हुन सक्छ अब इभन रगतको रोगले धेरै कुराले जन्डिस हुन्छ त्यही भएर चिकित्सक कहाँ आयो कुनै पनि बिरामी जन्डिस भयो भने जन्डिस रोग होइन जस्तै ज्वरो आउने कारण त सयौं रोगको ज्वरोको कारण आउँछ नि भने जन्डिस भनेको नि ज्वरो जस्तै एउटा सिम्पटम हो एउटा लक्षण हो भनेपछि डाक्टर कहाँ आएपछि त डाक्टरले इभ्यालुएट गरेर कति चेक गरेपछि र इन्भेस्टिगेसन गरेपछि त अभियसली कज आइडेन्टिफाई हुन्छ त्यही कुनै पनि मान्छेलाई जन्डिस भयो भने हेपाटाइटिसको पनि एउटा चाहिँ
मेनिफेस्टेसन हुने सिम्टम भनेको जन्डिसै हो। त्यो भयो भने त्यसको कारण पत्ता लगाउनु पऱ्यो कि त्यसलाई इभ्यालुएट गर्नु पऱ्यो। यो जन्डिस भएको म मुख बार्छु, उखुको जुस खान्छु, गाउँको जडीबुटी खान्छु भनेर निको हुने होइन, बेसार नखाने भनेर त्यसरी निको हुने होइन। त्यही भएर कुनै पनि मान्छेलाई जन्डिस भयो भने तुरुन्त चिकित्सक कहाँ गएर त्यसको कारण इभ्यालुएट। इभन क्यान्सरले पनि जन्डिस गर्न सक्छ मैले भने, पत्थरीले गर्न सक्छ, हेपाटाइटिसले गर्न सक्छ, वा अन्य धेरै इन्फेक्सनले गर्न सक्छ, वा ब्लडको रोगले गर्न सक्छ। भनेको त्यो चाहिँ नितान्त चिकित्सककोमा आउनै पर्छ। चिकित्सकमा त अभियसली आउनु पर्यो, खास त जे भए पनि सल्लाह लिन आउनु पर्यो। समयमा हाम्रो त्यो ट्रेन्ड छैन, हुन त अलिकति डक्टरको एक्सेस पनि कम भएर होला। अब अहिलेको सिनारीमा त 30,000 भन्दा बढी डक्टर भइसक्यो नेपालकै सन्दर्भमा पनि। भनेपछि त अहिले डाक्टरको एक्सेस हुनलाई चाहिँ पोखरा जस्तो बेल्टमा अब कति ठाउँमा जियोग्राफिकल कारणले गर्दा गाह्रो होला, नै भने हामीहरूकोमा छैन भने कोही पनि जन्डिस भयो भने त्यसै आफै मुख बार्ने होइन। अझ म अर्को कुरा के थप्न चाहन्छु भने हाम्रो बिरामीहरू त जन्डिस भएछ भने त्यो जन्डिसलाई बढाउन जडीबुटीले पनि त लिभरलाई असर गर्छ नि त। कति जडीबुटीहरू तपाईँले हामीले त्यसरी खाँदाखेरि पचाउने त लिभरले हो, भनेपछि उल्टो जन्डिस थपाएर आउनुहुन्छ। बिग्रेको लिभरलाई उहाँहरूले झन् फर्दर लोड दिएर बिगारेर आउनुहुन्छ। त्यही भएर कोही पनि बिरामीलाई के हुन्छ जन्डिस भने अनावश्यक जडीबुटी खानु हुँदैन। त्यही भएर विश्वको तथ्याङ्कले के भनिएको छ भने एक्युट लिभर फेलरको चाहिँ कज इभन डेभलप्ड कन्ट्रीमा, विकसित कन्ट्रीमा, अब हामी जस्तो विकासोन्मुख कन्ट्रीमा पनि होइन, त्यसमा हर्बल प्रोडक्ट भनेको सजिलै बुझ्दाखेरि जडीबुटी नै बुझौँ न। जडीबुटी एउटा मेन कज हो एक्युट लिभर फेल भएर ज्यान जाने अवस्था, हेपाटाइटिस गरेर एक्युट लिभर इन्जुरी भएर चाहिँ ज्यान जाने अवस्था। भनेपछि तेरो जन्डिस भयो भने डाक्टर कहाँ गएर कारण पत्ता लगाउँ, के कारणले भयो भनेर कारण। जस्तो कतिपय हामी देख्न सक्छौँ आयुर्वेद अथवा अन्य भनौँ न होइन अस्पतालहरू अथवा यो पछिल्लो समय यो फुड सप्लिमेन्ट्री भन्नेहरूले चाहिँ जन्डिस चाहिँ हामी फ्याट निको पार्छौँ, यो गर्छौँ ऊ गर्छौँ कलेज। त्यो भनेको यो चाहिँ के हो डाक्टर साहब? अलिकति यो सरासर गलत हो कि जन्डिस भनेको कुनै रोग होइन नि त सर। मैले हजुरलाई भने नि त ज्वरो निको पार्छौँ भनेको ज्वरो तपाईँको सामान्य एउटा पिलो आएर पनि ज्वरो आउँछ, एब्सेसले पनि, टन्सिल भएर ज्वरो आउँछ, रुगाले ज्वरो आउँछ, तपाईँको टाइफाइडले ज्वरो आउँछ, मेनिन्जाइटिसले ज्वरो आउँछ, पेटभित्र ठुल्ठुलो घाउ भएर ज्वरो आउँछ भनेपछि 1000 कारणले ज्वरो आउँछ नि। भने चाहिँ जन्डिस पनि 100 कारणले हुन्छ। भनेपछि जन्डिस निको पार्छु भन्न मिल्यो? जन्डिसको कारण पहिला पत्ता लगाउनु पऱ्यो नि त। भनेपछि त्यहाँ त्यो भन्नु भनेको के रहेछ भन्ने बुझ्नु पऱ्यो त भन्दा सरासर त्यो कुरा गलत रहेछ भने चाहिँ उसले जन्डिसको बारेमा बुझेकै छैन। कुरो पनि त्यही जन्डिस कस्तो भने सेल्फ लिमिटिङ हेपाटाइटिस ए र ई भयो, यो पानीबाट सर्ने अधिकांश बिना उपचार निको हुन्छ। यसमा खानपिनमा ध्यान दियो भने आफै निको हुने कुरा हो। रेस्ट गर्यो, आराम गर्यो, पानीहरू प्रशस्त खायो भने दबाई नै औषधि नै मेडिसिनै चाहिँदैन नि त्यसलाई। त्यो अवस्थामा आफै निको हुने जन्डिसहरू त त्यसै ठिक हुन्छ। अब बी र सी रहेछ भने बीको चाहिँ पनि सेल्फ कतिको चाहिँ क्यारियरमा मात्रै जान्छ, उसलाई असर गर्दैन। अनि बीको अधिकांश हेपाटाइटिस बी भएको एक्युट स्टेजमा 6 महिनाभन्दा पर्सिस्ट भयो भने बल्ल बी पर्सिस्ट हुने हो। 6 महिनाभित्र शरीरले क्लियर गरिदिन सक्छ भने चाहिँ आफै ठिक हुने रहेछ। सीकोलाई औषधि खानै पर्छ। हेपाटाइटिस सीको औषधि खाएन भने अल्टिमेटली भविष्यमा गएर लिभर फेल हुने, सिरोसिस हुने वा लिभरको क्यान्सर हुने चान्स एकदम स्योर सर्ट जस्तै छ। भनेपछि दबाई औषधि पाइन्छ 12 हप्ता या 24 हप्ता औषधि खाँदाखेरि 95 to 99% को निको हुन्छ। भनेपछि त्यही भएर कारण पत्ता लगाउनु। अब क्यान्सर रहेछ भने त अपरेसन गर्नु पर्यो, पत्थरी रहेछ भने निकाल्नु पर्यो। तर जन्डिस मैले यो दबाई खाएर निको गराउँछु, जडीबुटी खाएर निको गराउँछु भनेर कसैले भन्यो भने सरासरी के बुझ्यो भने 100% त्यो चिकित्सा पद्धतिले आइदर आयुर्वेदिक होस् अरू होमियोपेथी होस्, हामी जस्तै डक्टरले भन्नुहोस् भने उसले जन्डिसै बुझेर हुन्छ भन्ने बुझ्नु पर्यो। त्यही भएर त्यसरी जन्डिसलाई चाहिँ सानो सम्झेर उ गर्न भएन। अधिकांश जन्डिसहरूको कारण सेल्फ लिमिटिङ छ। त्यही भएर तपाईँले भने धेरैलाई जन्डिस भयो भने कति जन्डिस आफै निको हुनसक्छ। त्यो कारणले गर्दा भ्रम फैलिएको। कतिपयलाई भर्खर सुरुको स्टेज थियो होला अथवा जन्डिस आफै निको हुने खालको घरभन्दा उतापट्टिको साइली दिदीलाई चाहिँ भयो भने यतापट्टिको हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। सबै मान्छेको किनभने सबै रोगहरू सबै मान्छेको रोग फरक फरक रोग हो। तपाईँलाई जन्डिस भयो, मलाई जन्डिस भयो, अर्कोलाई जन्डिस भयो भने 3 जनाको जन्डिस 3 थरीको हुनसक्छ। त्यो तपाईँको आफै निको आउने खालको हुनसक्छ, त्यसलाई उपचारै नचाहिने हुनसक्छ। तर डाक्टरले के गर्छ, यसलाई उपचार गर्न पर्दैन भनेर पहिचान गरिदिन्छ। मेरो क्यान्सरै भएको हुनसक्छ, अर्कोको हेपाटाइटिस सी भएको हुनसक्छ होइन। भनेपछि सबैको फरक हो भनेपछि त पहिला पहिचान गर्नु पर्यो नि त। धेरै भ्रम छ डाक्टर साहब, धेरै भ्रम छ। तपाईँकोमा आउने बिरामीहरू भ्रमको पनि हामी कुरा गऱ्यौँ होइन। अब यो प्रब्लम अब पोखरा जस्तो ठाउँ भनौँ न, देशकै ठुलो महानगर हो यो होइन, प्रदेशको राजधानी हो। यो ठाउँमा हेपाटाइटिसको विषयमा अथवा यो विषयमा चाहिँ रहेको अब अरू भ्रमहरू, यो त हामीले यो भन्यौँ होइन, यो बाहेक अन्य चाहिँ के छ कन्डिसन
होइन भ्रम भनेको सबैभन्दा ठुलो भ्रम जडीबुटी हो, मुख बार्नुपर्छ, यो खान हुन्न ऊ खान हुन्न भन्ने छ, त्यो गलत हो। सबैभन्दा ठुलो भ्रमै खानपिनमा छ र उपचारको पद्धतिमा छ। त्यही भएर मैले के रिक्वेस्ट गर्न चाहेँ भने पहिला जन्डिसको कारण लिभरमा समस्या जुन बिलिरुबिन बन्ने ट्रान्सएमिनेज बन्नेको कारण पत्ता लगाउन पर्यो। कारण के हो भन्ने कुरा डाक्टरले एक त चेक गरेर हिस्ट्रीबाटै लगभग आइडेन्टिफाई गर्छ भने केही थोरै टेस्टहरू त्यति महँगो पनि छैन, थोरै टेस्ट गर्ने बित्तिकै चाहिँ यसको कजमा पुग्न सकिन्छ एउटा कुरा। अर्को खानपिनको कुरा भनेको तपाईँ चाहिँ कुनै पनि मान्छे बिरामी छ भने धेरै मुख बार्नु भएन नि, त्यति त खाना रुचेको हुँदैन, कुनै पनि मान्छे बिरामी छ भने खाना रुचेको हुँदैन। र रोगसित लड्नलाई चाहिने चाहिँ शक्ति होइन, तपाईँको शक्ति चाहिँ इम्युन पावर बढाउनु पर्ने। इम्युन पावर बढाउनु के त फुड ल्याऊ, हाम्रो त झन् यो खाना नखाऊ ऊ खाना नखाएन झन् बारेर बिग्रन्छ, मान्छे खाना धेरै बार्न जरुरत छैन। पहेँलो खाएर जन्डिस हुने होइन, बेसार सेसार यो कुरा नखा भन्न त पनि जरुरत छैन है। र जडीबुटी खाएर जन्डिस निको हुने होइन। जडीबुटी भनेको चाहिँ जे पनि खायो भने अनावश्यक नचाहिने कुराहरू केमिकलहरू खायो भने त जडीबुटी पनि त केमिकलै हो नि, त्यसैबाट त औषधि बन्ने। त्यो जडीबुटी खाएरै जडीबुटीको कारण लिभर फेल हाम्रोमा पोखरामै मैले हेर्दाखेरि मैले हेरे बिरामी वर्षमा 4-5 जना बिरामी चाहिँ अकालमा मृत्यु भइरहेको हुन्छ जडीबुटीको कारणले लिभर फेल भएर। बचाउन सकिन्थ्यो तर उहाँहरूले अकालमा जडीबुटी खाएर भनेको यो मसरुम पनि एक प्रकार जडीबुटी जस्तै भयो, मसरुम खाएर लिभरै फेल भएर जाने हो। अब मान्छेहरू चाहिँ के झारहरू कति कुराहरू मैले पनि पहिचान नभएको झारहरू खाएर अस्ति मात्रै 2 जना बुढाबुढी सधैँ खाइरहने खाएको झार खाएर 1 जनाको मृत्यु भयो। 1 जनालाई हामीले बचाउन सकियो यङ 40 देखि 50 वर्षको आराधीमा जन्डिस छैन, सडनली लिभर फेल भएर। लिभर फेल हुनेको त्यो के झार थियो, के जडीबुटी थियो जङ्गलबाट उहाँहरूले सधैँ खाइरहने, त्यो के पर्यो, त्यसपछि त्यो खाएर उहाँहरूको कलेजो फेल भएर जानुभयो। 1 जना जानुभयो भने 1 जना बाँच्नुभयो। भनेको वर्षमै पनि मैले हेर्ने बिरामीमा पनि जडीबुटी यस्तो कुराहरू खाएर र मसरुम इन्क्लुडिङ मसरुम गरेर 5-7 जनाको चाहिँ लिभर फेल भएर जान गइरहेको हुन्छ। भनेको त्यो एक्युट लिभर फेलियर भनेको त्यो एक प्रकार हेपाटाइटिस नै गराएको भनेको जोगिने तरिका भनेको सुरुमा हामी खानपिनमै चाहिँ ध्यान दियौँ। हजुर, हेपाटाइटिस ए र ईबाट बच्नको लागि चाहिँ हामीले एकदम स्वच्छ भनेको चाहिँ राम्रोसँग पखालेको काँचो खाने र फुडहरू जस्तै सलादहरू खाँदा फेरि राम्रोसँग पखालिएको हुनु पर्यो, सफा पानीले पखालिएको हुनु पर्यो। र अन्य खानेकुराहरू मासुहरू यिनीहरू खाँदा फेरि चाहिँ राम्रोसँग पकाएर खानु पर्यो। ह्यान्ड सेनिटाइजरमा ध्यान दिनु पर्यो। भनेपछि पानी पिउने पानीमा, खाने खानामा र हातको सरसफाइमा ध्यान दिनु पर्यो। किनभने यो फिको ओरल रुटबाट भनेको दिशाहरू यस्तै खानेकुराहरू सङ्क्रमित खानाबाट सर्ने भएर। र हेपाटाइटिस बी र सी डीबाट बच्नको लागि चाहिँ प्रोटेक्टेड सेक्सुअलको इन्टरकोर्स हुनु पर्यो। आइभी ड्रग युजरहरूले चाहिँ सकेसम्म आइभी ड्रग त लिनै नहुने कुरा हो, लिनुहुन्छ भने पनि कमसेकम निडल सेयर गर्नु भएन। तपाईँको चाहिँ 2 जनाले 3 जना मिलेर लिएको छैन, एउटै सिरिन्जले चाहिँ निडल सेयर गरेर लिनु भएन। र अब ब्लडहरूको सन्दर्भमा चाहिँ त ब्लड प्रोडक्ट्स त अहिले चाहिँ त्यो स्क्रिनिङ गरेरै चलाएको हुन्छ, त्यसलाई अपनाउनु पर्ने त चिकित्सक स्वास्थ्य कर्मीहरूले त्यसलाई अपनाएर गर्नुहुन्छ। त्यति भयो भने हामी चाहिँ योबाट चाहिँ बच्न सकिन्छ। हामीले अघि नै भन्यो साइलेन्ट किलर भन्यो होइन, मान्छेहरूलाई चाहिँ फेरि कस्तो भयो भने ओहो यो त एकदम भयानक रहेछ, हुन त भयानक नै हो, त्यति धेरै आत्तिनु पर्ने छैन। अहिलेको सन्दर्भमा किनभने हेपाटाइटिस सी को राम्रो मेडिसिनहरू आइसकेको छ, मेडिसिन खाएर निको गराउन सकिन्छ। र बी को सन्दर्भमा अधिकांश क्यारियर हो, आफ्नो चाहिँ पार्टनरलाई लाइफ पार्टनरलाई पनि बचाउनको लागि चाहिँ हामीले तपाईँको चाहिँ पहिल्यै भ्याक्सिन लगाउन सकिन्छ। सी को भ्याक्सिन छैन, हेपाटाइटिस ए पनि भ्याक्सिन लाएर प्रिभेन्ट गर्न सकिन्छ। हेपाटाइटिस ई भ्याक्सिन लाएर प्रिभेन्ट गर्न सकिन्छ भने बी को लागि हेपाटाइटिस भ्याक्सिन लाएर प्रिभेन्ट गर्न सकिन्छ। बी प्रिभेन्ट गर्यो भने डी आफै प्रिभेन्ट हुने भयो। सी को लागि चाहिँ अब बाई नेचर पनि ग्रेट भन्नु पऱ्यो, अब त्यो साइन्सको उसले गर्दा पनि सी को लागि चाहिँ राम्रा उपचारहरू उपलब्ध छ। धेरै यो मैले डाक्टर साहबहरूसँग धेरै यो स्वास्थ्यको विषयमा इन्टरभ्यू लिन्छु होइन, कहाँ उपचार हुन्छ अनि यो चाहिँ इन्टरभ्यू दिने डक्टरहरूसँग गयो भने अत्यन्त महँगो छ कि भन्ने पनि अलिकति धारणा रहेको मैले बुझेँ होइन। यो उपचार पद्धति त्यस्तो महँगो अफोर्ड गर्न नसक्ने नेपालीहरूले अफोर्ड गर्न नसक्ने को लागि त्यस्तो महँगो छैन। बी को लागि चाहिँ तपाईँको के भने अधिकांशलाई उपचार गर्नै पर्दैन, अलिकति महँगो चाहिँ छ। तपाईँले यो उसबाट हेपाटाइटिस बी को जाँच्नको लागि चाहिँ हामीले सबै प्यानलहरू टेस्ट गर्नको लागि 10 देखि 15-20 हजार रुपियाँसम्म खर्च हुन्छ ल्याब हेरेर है। अनि त्यसपछि अर्को चाहिँ हेपाटाइटिस सी को सन्दर्भमा पनि कुन टाइपको भाइरस हो, कति भाइरस छैन, आरएनए जिनोटाइपिङहरू गर्दाखेरि चाहिँ तपाईँको 15-16 हजार रुपियाँ खर्च हुन्छ। र औषधिको सन्दर्भमा चाहिँ 12 हप्ताको कोर्स खाँदा 50 देखि 70 हजार रुपियाँ, 12 हप्ता 24 हप्ता खानु पऱ्यो भने त्यसको डबल भन्नुपर्छ। र औषधिको एक्सेसिबिलिटी चाहिँ नेपालमा अलिक गाह्रो छ।
गाह्रो छ किनभने नेपाली कम्पनीहरूले निकालेको कतिहरू चाहिँ धेरै केसहरू नभएको भएर उहाँहरू चाहिँ त्यसलाई विथड्र गरिसक्नु भयो। बाहिरबाट औषधि सजिलै डिडिएले ल्याएर दिएको छैन, तर हामी चाहिँ आफै पनि कम्पनीसँग कन्ट्याक्ट गरेर हाम्रो बिरामीलाई चाहिँ जसरी पनि औषधि उपलब्ध गराएर, यदि मसँग आएको बिरामी छ भने त्यो बङ्गलादेशको दबाई होस् वा इन्डियाको दबाई होस्, त्यही कम्पनीसँग उहाँहरूलाई सम्पर्क गराइदिएर पनि औषधि खुवाएर निको गराएको। डाक्टर साहब चाहिँ यहाँ पोखरा सामुदायिक हस्पिटल जुन पृथ्वी चोकमा छ, पश्चिमाञ्चल सामुदायिक अस्पताल, हाम्रो यहाँ चाहिँ हेपाटाइटिस बी को सी को टेस्टहरू चाहिँ र जहाँसम्म लाग्छ पोखरामै सस्तो रेटमा पनि उपलब्ध छ। हाम्रो यहाँ गर्ने त होइन, हाम्रो इन्डियाको एसआरएल ल्याबसम्म हामी चाहिँ कोल्याबोरेसन गरेर उहाँ पठाउँछौँ, उहाँहरूले लिने चार्जमा, अरू एक्स्ट्रा चार्ज नलिइकन। मैले हेपाटाइटिस सीकै भनौँ जिनोटाइपिङ गर्दाखेरि र आरएनए गर्दाखेरि चाहिँ अन्य ठाउँमा जाँदाखेरि 20 देखि 30,000सम्म लिएको पाइएको छ भने हाम्रो यहाँ 16,600 रुपियाँमा चाहिँ हुन्छ। त्यो भलै महँगो त कम्पेरिभली आधै रेटमा, कुनै ल्याबको तुलनामा आधै रेटमा पनि हुन्छ। हेपाटाइटिस बी को पनि त्यस्तै सस्तो छ। त्यो गरेर चाहिँ हामीले बिरामीलाई चाहिँ उपचार गरिरहेका छौँ। र गाह्रो कुरा के भने कति अधिकांश बिरामीहरू हेपाटाइटिस सी हो भनेर थाहा पाएर पनि त्यो गर्नुभन्दा नगरेर, एउटा कुरा के हुन्छ भने आइभी ड्रग युजरहरू अधिकांश छन् हेपाटाइटिस सी को, उनीहरूले किन अलिकति नेग्लेक्टेड जस्तो लाग्छ, उनीहरूले आफ्नो उपचार गर्न नखोजे जस्तो पाइन्छ। तर कति बिरामीहरू अरू पनि समस्या आउँछ नि, डिप्रेसनमा जाने, मानसिक रूपमा समस्याहरू पनि आउँछन्, कुराहरू सोसियल कुराहरू पनि धेरै छ। त्यो कारणले भन्दा नि कति अधिकांश हेपाटाइटिस सी का बिरामीहरू उपचार गर्नुभन्दा नगरेका पनि मेरा बिरामीहरू हामीले सम्झाउँदै पनि फलोअपमा सम्भव चाहिँ छ नि डाक्टर साहब भने नि मैले 92 त्यो सस्टेन भाइरल रेस्पोन्स भन्छौँ हामीले। त्यो भाइरसलाई चाहिँ पुरै शरीरलाई असर नगर्ने लेभलमा सबसाइड नन डिटेक्टेबल लेभलमा पुर्याउनलाई 12 हप्ता औषधि खाँदा मैले उपचार गरेका लगभग सबै बिरामीको चाहिँ राम्रो भएको छ हेपाटाइटिस सी को सन्दर्भमा। तर उपचारका लागि आउनु पर्यो, उपचार गर्न डाक्टरको सल्लाह अनुसार काम चाहिँ गर्नु पर्यो। किनकि मलाई लाग्छ अहिले चाहिँ 3 दिनको डोज दियो भने पनि मानिसहरूले 2 दिना बिरामी भने त 1 दिनको खाना छोड्ने नेपालीहरूको पनि बानी छ। 12 हप्ता त एउटा चाहिँ नियममा त बस्नु पर्यो नि, अलिकति आफू चाहिँ डेडिकेटेड भएर लाग्नु पर्यो। र अर्को कुरा के छ भने यसले न पेट दुख्छ न केही गाह्रो हुन्छ। तपाईँले भन्नुभयो नि बिरामीलाई केही नभए जस्तो छ, अनि त्यही भएर उनीहरूले त्यसलाई नेग्लिजेन्स गरिसकेको हुन्छ। र क्यान्सर भइसकेपछि त अनि त्यो त गाह्रो भयो नि त, त्यति त खर्चिलो पनि भयो, क्युर गर्न पनि। एउटा टाइमिङमा चाहिँ चेक गराइरहनु पर्छ त्यस्तो केही होइन। तपाईँको लिभरहरू त बिरामीले चाहिँ अब डाक्टर कहाँ अरू कुनै कारणले जाँदाखेरि गराउँछौँ वर्षमा। जस्तो हामीले चाहिँ एउटा के अलिकति डाउट अथवा कन्फ्युजन के होला हेर्नेलाई भने, जस्तो म चाहिँ अब केही पनि भएको छैन होइन, कस्तो बेला चाहिँ चेक गर्न जाने। हेपाटाइटिस बी र सी को सन्दर्भमा के छ भने तपाईँको चाहिँ आफू हाई रिस्क बिहेभियर छ। हाई रिस्क बिहेभियर सर्नी माध्यम भनेको त आइभी ड्रग युजर हो नि त। आइभी ड्रग युजर छ भने त उनीहरूले त रेगुलर चेकअप गर्नु पर्यो नि त। मलाई हेपाटाइटिस बी एचआइभी हेपाटाइटिस सी सर्यो कि भनेर। जस्तै अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स गर्छ वा सेक्सुअल एक्टिभिटिजमा लाग्ने, अब हाम्रोमा त्यस्तो त मेडिकलले लिगल्ली त त्यो छैन, तर उनीहरू चाहिँ अलिकति मल्टिपल पार्टनरहरू भएको छ भने उनीहरूले त रेगुलर चेक गर्नु पर्यो नि त, 6 महिनामा चेक गर्नु पर्यो नि त। त्यस्तोले चेक गर्नु पर्यो। त्यहाँदेखि अब हाई रिस्क बिहेभियर छैन भने यसरी नै यो रेगुलर चेक गर्नुपर्छ भन्ने चाहिँ छैन हेपाटाइटिस बी र सी को सन्दर्भमा। अब लिभरको सन्दर्भमा मेरो लिभर ठिक छ कि छैन भनेर, किनभने त्यहाँ अरू कजहरू छन् नि त, धेरै कारणले चाहिँ हेपाटाइटिस गराउँछ। मैले भने एबिसिडी यी बाहेक चाहिँ अन्य भाइरसहरूले पनि गराउँछ, अन्य रोगहरूले पनि गराउँछ भने त्यतिखेर अवस्थामा लिभर फङ्सन त वर्षको एकपटक सबैले गर्दा राम्रो। हस् डाक्टर साहब चाहिँ पोखरा यो पश्चिमाञ्चल सामुदायिक अस्पतालमा हुनुहुन्छ, कति बजीदेखि कति बजीसम्म? म बिहान दिउँसो बेलुका 3 टाइममै म यहाँ हुन्छु। यहाँ साथसाथै मैले गण्डकी मेडिकल कलेजमा पनि शिक्षण गर्छु, म त्यहाँ पनि कार्यरत छु। यहाँ चाहिँ बिहान 9 बजे अगाडि, दिउँसोको टाइम 1 देखि 2 र बेलुका 4 बजेदेखि बेलुकासम्म म सधैँ उपलब्ध यहाँ हुन्छु। हुन्छ, हामी अन्तिममा छौँ। यो दिवसको अवसरमा अब के भन्न चाहनुहुन्छ? हजुरले भन्नुभयो क्यान्ट वेट, अब यो रोकिदिनँ म भनेको उपचारको लागि रोकिँदैन, म यसको एक्सेसको लागि रोकिँदैन भन्ने नाराका साथ यो जनचेतना बढाउनेको साथ विश्व हेपाटाइटिस दिवस मनाइँदैछ। त्यही भएर सबै बिरामी जो पनि थाहा छ, मैले भने नि अधिकांश हेपाटाइटिस सी का बिरामीहरू चाहिँ यङ केटाहरू स्पेसली गरेर मेलहरू, यङ मेलहरू हुनुहुन्छ। उपचार गर्नु बाबु भन्यो भने चाहिँ भोलिपल्ट आउनु भएकै छैन, हराउनु भएको छ। उहाँहरूलाई पनि हेपाटाइटिस सी उपचार गरेन भने तपाईँको भोलि बिहान लिभर सिरोसिस र क्यान्सर भएर तपाईँले उपचार गर्न नसक्ने अवस्थामा महँगो र ज्यानै जोखिममा पर्न सक्छ। त्यही भएर समयमा उपचार गर्नुहोस्। हेपाटाइटिस बी का चाहिँ अधिकांश क्यारियर हुन्छन्, उनीहरूको घरकोलाई सर्न नदिनलाई भ्याक्सिनेट गर्न पर्ने हुन्छ। थाहा छ भने आएर चिकित्सकको सल्लाह लिनुहोस्, कसरी भ्याक्सिनेट गर्ने, के गर्ने, कस्तो अवस्थामा औषधि खाएर चाहिँ त्यो फर्दर रोग बिग्रन नदिने। र अन्य जन्डिसका बिरामीहरू पनि कोही हुनुहुन्छ भने चाहिँ आएर सबै चाहिँ डाक्टरको सल्लाह लिएर तपाईँहरूले चाहिँ उपचार गरेर आफ्नो कलेज बचाउनुहोस्, अब नरोकिनुहोस् भन्न म चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच। धन्यवाद। हस्, नमस्ते।